नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक लगायतका विभिन्न सरकारका विषयहरूसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ आदरणीय दर्शक महानुभावहरू पछिल्लो समय सौन्दर्य व्यवसायमा युवा पुस्ताको आकर्षण बढ्दो छ र त्यससँग सम्बन्धित रहेर यसका चुनौतीहरू के छन् यसका अवसरहरू के छन् यी विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ आजको लागि हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाल ब्युटिसियन सङ्घ प्रदेश अध्यक्ष विष्णु थापा आउनुहोस् कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सन्चै हुनुहुन्छ हजुर आराम छ हजुर सर्वप्रथम मेरो प्रश्न यहाँलाई छ कि यहाँको बुझाइमा चाहिँ सौन्दर्यता भनेको के हो सौन्दर्यता भनेको एउटा कलाको माध्यमद्वारा शृङ्गार गरेर एउटा व्यक्तिको सौन्दर्यतामा निखार ल्याउने कला नै सौन्दर्य हो हजुर यहाँ विगत 14-15 वर्षदेखि यो पेसामा आबद्ध हुनुहुन्छ होइन म सुरुवाती चरणमा जान चाहन्छु यहाँलाई यो पेसा गर्नुपर्छ आबद्ध हुनुपर्छ भन्ने चाहिँ कसरी लायो कहिलेबाट सुरु गर्नुभयो कसरी आबद्ध हुनुभयो यो प्रश्नतिर जाउँ यो 15-16 वर्ष अगाडिकै कुरा हो जति बेला म पढ्दै पनि थिएँ कलेज पढ्दै थिएँ त्यति बेला अब केही आफैले गर्नुपर्छ है भन्ने सोच पनि थियो आफूलाई गर्नुपर्छ भन्दै गर्दा म फेरि अलिकति अर्काको अन्डरमा बसेर काम गर्नुभन्दा अलिक स्वतन्त्र तरिकाले आफ्नै खुसीमा फेरि यो मेरो रुचिको पनि विषय भएको हुनाले चाहिँ मेरो रोजाइ यो भएको हो र म यो सिकेर अनि यता यसलाई नै पेसा अथवा भनौँ एउटा अभियानकै क्रममा छौँ हामी महिला दिदीबहिनीहरूलाई सिप सिकाएर आत्मनिर्भर गराउने अभियानमा छौँ भन्नुपर्छ हजुर 16 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ र महिला दिदीबहिनीलाई आत्मनिर्भरतासँग पनि यहाँले कुरा जोड्नुभयो साथै यहाँ प्रदेश अध्यक्ष हुनुहुन्छ यहाँले प्रदेश कमिटीमा रहेर के कस्ता कार्यहरू गर्नुभयो र गर्दै हुनुहुन्छ यसको बारेमा पनि थोरै जानकारी गराउनुहोस् म एउटा नेपाल बुद्धिसियन सङ्घको प्रदेश अध्यक्षमा रहेर चाहिँ सर्वप्रथम त हाम्रो ब्युटिसियन व्यवसायमा लाग्नुभएका व्यवसाय गरिरहनुभएका सम्पूर्ण ब्युटिसियनहरूलाई हामीले समेट्न प्रयास गर्छौँ र सँगसँगै यो व्यवसायलाईको स्तर उन्नति अनि यसकोमा जुन र स्थायित्वका लागि पनि हामीले कार्यहरू गरिसकेका गर्छौँ अहिले पनि हामी निरन्तर गरिरहेका छौँ विभिन्न नयाँ नयाँ अब हाम्रो पेसा भनेको अपडेट हुनुपर्ने हुन्छ नयाँ नयाँ सिकाइहरू सिक्नुपर्ने हुन्छ त्यो सिकाइहरूमा उहाँहरूलाई ल्याउने अथवा सिटिबिटीले अहिले हामीले तोकेको छ लेभल 1 लेभल 2 स्किलको दायरामा ल्याउने कार्यहरू हामीले गरी सङ्गठित हुने र ती कार्यहरू गर्ने आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउने कार्यहरू हामीले गरिरहेका छौँ हजुर यो लुम्बिनी प्रदेश कमिटी मा त भइहाल्यो यो प्रदेशभरि चाहिँ तपाईँहरू कति व्यवसायहरू चाहिँ आबद्ध हुनुहुन्छ हाम्रो यो अहिले भर्खर पनि हाम्रो यो अधिवेशनकै क्रममा हामीले गरेकोमा हामी 2500 हाम्रो आबद्ध हाम्रो सङ्घमा मात्रै अरू विभिन्न सङ्घ पनि छ होइन अरू दुई चारवटा विभिन्न सङ्घ संस्थाहरू पनि छन् अब पेसा त पेसा नै हो उहाँहरू पनि पेसाकर्मी नै हो तर हाम्रो ब्युटिसियन सङ्घमा आबद्ध अहिलेसम्म हाम्रो 10 जिल्लाहरूमा हाम्रो सङ्गठन छ यसमा चाहिँ 2500 दिदीबहिनी ब्युटिसियन दिदीबहिनी अथवा सिकिरहनुभएका दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ हजुर यहाँले 2500 अरू पनि धेरै सङ्घ संस्थाहरू छन् योसँग आबद्ध भनेर भन्नुभयो होइन यहाँले 2500 हाराहारीमा नेपाल ब्युटिसियन सङ्घमा छन् भनेर भन्नुभयो म यसलाई कसरी जोड्न चाहन्छु भने तपाईँले यो क्षेत्रमा प्रवेश गर्दाको अवस्था र अहिले तपाईँले यो 2500 जुन आबद्ध गराउनु भएको छ यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो छ यसमा साङ्गठनिक अवस्था भन्नुभयो यो पेसासँग पेसासँग ठिकै छ साङ्गठनिक पनि त्यही भयो पेसासँग पनि मैले सुरुमा म यो सिक्छु म ब्युटी पार्लर सिक्छु भनेर भन्न पनि घरमा अलिकति असहज के म कसरी भनौँ जस्तो हुने अनि घरकोले पनि सहजताका साथ नलिदिने यो कुरालाई के किनभने पढ्दै गरेको अनि घरको मान्छेहरूले चाहिँ छोरी मान्छेले पढ्नुपर्छ र सरकारी जागिर खानुपर्छ भन्ने विभिन्न लोकसेवाहरूमा पढिराखेको लडाइराख्नु भएको होइन छोरीले त्यता नाम निकाल्दै हुन्थ्यो त्यता कोसिस गरे हुन्थ्यो
भन्दै गर्दा मेरो फेरि इच्छा र आफ्नो चाहना यतातिर अनि म सबैभन्दा पहिला त अब अर्का कन्डरमा रहेर काम गर्न नचाहने नै हो आफ्नै किसिमले स्वतन्त्र तरिकाले काम गर्न चाहने भएको हुनाले पनि मेरो यो रोजाइको विषय भएको हो र त्यतिखेर अब त्यस्तो थियो उहाँहरूले पनि अब सबै कुरा सकियो तिमीले अब पार्लर सिक्ने भन्नुभयो भन्नुहुन्थ्यो अनि मलाई पनि उहाँहरूको त्यो कुरा सुन्दाखेरि किन पढ्नु पर्थ्यो पार्लर सिक्न भनेर मेरो फ्यामिली सदस्यहरूले पनि त्यति बेला भनेको कुरा होइन अनि ती कुराहरू मलाई त्यति बेला पनि लाग्थ्यो साँच्चै मैले के नराम्रै छाने पेसा अथवा सिकाइ सिकेँ जस्तो लाग्थ्यो भने अहिले उहाँहरू पनि खुसी हुनुहुन्छ होइन र अहिले अब हामी सङ्गठनमा आइसकेपछि धेरैजनाहरूसँग अब परिचित भयौँ चिन्जान भयो होइन त्यसले गर्दाखेरि पनि सबैजना खुसी हुनुहुन्छ अहिले त फरक छ नि अब त्यति बेला हामीलाई त्यति गाह्रो थियो भने अहिले त बाबुआमालेहरूले नै सासु ससुराहरूले नै आफ्ना बुहारी छोरी अहिले त अब दाजुभाइहरू पनि यो पेसामा आकर्षित हुनुहुन्छ आउनुभएको छ होइन उहाँहरू सबै आफ्नो परिवारले नै लिएर आएर तपाईँ जस्तै बनाइदिनु पर्यो हाम्रो छोरीहरूलाई बुहारीहरूलाई पनि अब एउटा आफ्नै खुट्टामा उभिने स्वावलम्बी होइन बनाइदिनु पर्यो भनेर ल्याउनुहुन्छ हामी पनि त्यही उद्देश्यमा भएका छौँ त्यसैले यो उपलब्धि हो फरक भइरहेको छ बिस्तारै समयले पनि फरक पारिसकेको छ जस्तो यहाँले धेरै परिवर्तन भयो यो पेसामा भनेर भन्नुभयो होइन परिवर्तन सँगसँगै यो पेसामा चुनौतीहरू पनि होलान् यो पेसाको विशेष गरी यो सौन्दर्य व्यवसायको चुनौतीहरू चाहिँ के देख्नुहुन्छ यहाँले चुनौतीहरू भन्नुपर्दा अब हिजोको दिनमा त्यति अप्ठ्यारो थियो अब आज अलिकति सहज भएको छ यसमा होइन हामीले हेर्ने अब यहाँ मात्रै नभएर विदेशमा पनि यसको अब विदेशमा त यसलाई एकदम सम्मानित पेसाका रूपमा लिइन्छ अहिले पनि हामीले गर्दैछौँ सम्मानित धेरै भइसकेको पनि छ अब बिस्तारै चेन्ज पनि होला होइन त्यसले गर्दाखेरि सबै राम्रो हुँदैछ सबैले अब चुनौतीहरू त्यही हो अब हिजोको दिनहरूमा त्यो सिकाइकै लागि गाह्रो थियो भने आज त्यति गाह्रो छैन सिक्न सकिन्छ भने अझ यसलाई चाहिँ अब यो हाम्रो भनेको दिन अपडेट हुनुपर्छ होइन अपडेट भएन भने त्यो सिकाइले मात्रै मैले सिकेँ अब खोलेँ म यति वर्ष पुरानो हो म पर्याप्त छु भनेर पुग्दैन नयाँ नयाँ सिकिराख्नुपर्दछ हुन त सिकाइ भन्ने कुरा हामी जन्मेदेखि चितामा जाने बेलासम्म पनि सिक्नुपर्छ झन् यो हाम्रो पेसा त नयाँ नयाँ आइरहेको हुन्छ मेकअप ट्रेन्डहरूदेखि लिएर होइन नयाँ प्रविधि तिनीहरूसँग हामी युज टु हुनु पर्यो होइन यी कुराहरू नै मैले चुनौतीको रूपमा पनि लिन्छु अरू कुरा अब छँदैछ अरू विभिन्न कुराहरू पनि पर्छन् यसमा आफ्ना आचरणका कुराहरू होइन पेसा नराम्रो होइन कहिले पनि त्यसमा व्यक्ति अब व्यक्ति त विभिन्न स्वभावका हुन्छन् होइन व्यक्तिका चरित्र पनि विभिन्न हुन्छन् त्यसले गर्दाखेरि ती कुराहरूमा पनि एकदम अनुशासित भएर इमान्दार भएर लगनशील भएर पनि काम गर्न आवश्यक छ यी विभिन्न चुनौतीहरू छन् यिनीहरूलाई अब चिर्दै जानुपर्छ हजुर यो पछिल्लो समयमा त यो पेसामा एकदमै आकर्षण बढ्दो छ यहाँले पनि भन्नुभयो हामीले पनि हेर्ने हो भने दुई चार घरको फरकमा चाहिँ यो व्यवसाय हामी सञ्चालन गरिरहेका पाउँछौँ के छ यो व्यवसाय सञ्चालन गर्नको लागि मापदण्ड चाहिँ के छ के गर्यो भने कुन कोर्स गर्यो भने चाहिँ तपाईँहरू लगायत आम ब्युटिसियनहरूले चाहिँ पार्लर लगायतका खोल्न सक्नुहुन्छ के छ यसको बारे एकदमै राम्रो कुरा हजुरले सोध्नु भयो मलाई पनि लागेको थियो यो कुरा चाहिँ सोधिए हुन्थ्यो आज भनेर मैले पनि आफूले सोचिरहेको थिएँ सोधिदिनु भयो एकदमै राम्रो छ अब दुई चार घरै बिराएर छ अहिले हेर्ने हो भने घरै पिच्छे जस्तो सटरहरूमा पार्लरहरू छ के अनि जति खुल्दो छ त्यति बन्द हुँदो छ फेरि दुई तिन महिना चलाउनुहुन्छ अनि बन्द गर्नुहुन्छ किन त भन्दाखेरि यहाँ चाहिँ गुणात्मक हिसाबको ब्युटिसियनहरू दक्ष ब्युटिसियनहरू हुनु भएन कि दुई चार महिना सिक्नुभयो दुई तिन महिना सिक्नुभयो होइन अनि उहाँहरूले पार्लर खोलिहाल्नुहुन्छ तुरुन्तै होइन त्यो अनि प्रभावकारी एउटा गुणात्मक सेवा सुविधा दिन नसकेपछि त आउनुहुन्न नि त ग्राहकहरू त आउनुहुन्न नआइसकेपछि त्यो बन्द गर्ने अवस्थामा हुन्छ अनि अर्को कुरा फेरि यसमा मैले के पनि जोड्न चाहेँ भने उहाँहरूले कहाँ सिक्नुभयो कोसँग सिक्नुभयो प्रशिक्षक पहिला गुणात्मक हुनु पऱ्यो नि प्रशिक्षक दक्ष हुनु पऱ्यो नि प्रशिक्षार्थी गुणात्मक उत्पादन गर्नको लागि त होइन त्यो नभएका कारणहरूले गर्दाखेरि पनि यहाँ गुणात्मक प्रशिक्षक नपाएका कारणले गुणात्मक हाम्रो ब्युटिसियनहरू उत्पादन हुन सकिरहेको अवस्था छैन त्यही भएर मैले अहिले पनि के भन्न चाहन्छु भने छ कतिपय अब प्रोडक्टका कुराहरूमा त मापदण्ड अब नहोला तर हाम्रो ब्युटिसियनकोमा के भनेको छ भने छ महिना सिकेर एक वर्षको अनुभव गरिसकेपछि एउटा हेल्परको रूपमा सहायक ब्युटिसियन सहायकको रूपमा मात्रै काम गर्न सक्छ भनेर सिटिबिटीले त्यो प्रमाणित गर्छ भने
छ महिना पुरै सिकेर तीन वर्षको अनुभवपछि मात्रै र त्यो लेभल टूको त्यो स्किल टेस्ट पास गरिसकेपछि मात्रै ऊ एउटा दक्ष ब्युटिसियन भएर सेवा सुविधा दिन सक्छ भनेर प्रमाणित गरेको छ तर हाम्रो यहाँ अहिले हेर्ने हो भने औलामा गन्ने मा मात्रै उहाँ दक्ष ब्युटिसियनहरू दक्ष प्रशिक्षकहरू हुनुहुन्छ त्यसले गर्दा अब धेरैभन्दा धेरै उत्पादन हुनुभएको छ उहाँहरूले कस्तो सिकाइ पाउनुभयो त भन्ने कुरामा भर पर्छ यो आज खुल्ने र भोलि बन्द हुने पार्लरहरूका बारेमा पनि होइन तोकेको छ त्यही भएर यो मापदण्ड म के पनि भन्न चाहन्छु भने पहिला त यो सिक्ने चाहना कसैले राख्नुभएको छ अथवा सिक्दै हुनुहुन्छ भने पनि उहाँहरूले के विचार गर्नुभयो पऱ्यो भने म कहाँ सिक्दैछु अथवा म कोसँग सिक्दैछु होइन कहाँ सिक्दैछु भन्ने कुरामा के भर पर्छ भने सरकारका विभिन्न निकायहरूमा दर्ता गरिएको छ कि छैन होइन अनि विभिन्न निकाय स्थानीय निकायमा मात्र दर्ताले पुग्दैन किनभने छ महिना सिकेको व्यक्तिलाई जो गयो भने पनि निकाय स्थानीय निकायहरूले दर्ता दिन्छ भने ऊ अब हाम्रो सिटिबिटीले तोके अनुसार ऊ सक्षम छैन नि त होइन एउटा सक्षम ब्युटिसियन दक्ष ब्युटिसियनमा भएको छैन ऊ अझै उसले कसैलाई पनि राम्रो सेवा दिन सक्दैन उसले राम्रो सिकाइ दिन सक्दैन ऊ हेल्परको रूपमा मात्रै छ अनि हेल्परको रूपमा भएको मान्छेलाई पार्लर खोल्ने दिएपछि कस्तो सेवा सुविधा दिन सक्छ तपाईँहरूको विभिन्न सङ्घहरू छ नि त होइन तपाईँहरूले यसको लागि केही गर्न सक्नुहुन्न अब यस्तो छ हामीले कारवाही नै गर्न त सक्दैनौँ त्यो हाम्रो हक र अधिकारको कुरा पनि होइन तर हामीले यसरी जानकारी आज यहाँबाट पनि म यो जानकारी दिन पनि चाहन्छु यो भन्दै गर्दा होइन उहाँहरूले सिक्नेमा एकछिन है उहाँहरूले सिक्ने चाहिँ के हुनु पर्यो भने एउटा सिटिबिटीमा दर्ता भएको इन्स्टिच्युट उहाँहरूले रोज्नु पर्यो होइन किन त्यो रोज्ने भन्दाखेरि सिटिबिटीले दर्ता कस्तोलाई दिन्छ भने त्यहाँ चाहिँ दक्ष ट्रेनरहरू भएको लेभल टू पास गरेको ट्रेनर भएकोलाई मात्रै र हरेक प्रविधिहरू त्यहाँ जुन सेवा सुविधा भौतिक कुराहरू जुन पूर्वाधारहरू तोकेको छ त्यो पुरा भएकोलाई मात्रै उहाँहरूले दर्ता दिने गर्छ त्यसले गर्दाखेरि पक्कै पनि त्यहाँ सिक्ने जानेहरूले गुणात्मक शिक्षा पाउँछन् सिकाइ पाउँछन् र भोलि एउटा गुणात्मक दक्ष ब्युटिसियन भएर निस्किन सक्छन् त्यही भएर सिक्दै गर्ने सोच भएकोहरूले चाहिँ त्यो ख्याल गर्नुहोला त्यो छ कि छैन भनेर हजुर म यो सन्देशकै रूपमा पनि दिन बताउन चाहेको थिएँ यहाँबाट हजुर हजुर जस्तो यो त भयो कहाँ सिक्ने यो विषयमा जानकारी भयो जस्तै विभिन्न दर्ता भएको कुरा त यहाँले गर्नु दर्ता भएको दक्ष प्रशिक्षकबाट भनेर भन्नुभयो होइन अनि यो दुई तिन महिना सिकेकै भरमा छ महिना सिकेकै भरमा पार्लर खोल्न मिल्ने पद्धति चाहिँ एकदमै हाबी भयो बढी भयो होइन के छ यसमा सरकारले कुनै मापदण्ड तोकेको छ यसरी यो खोल्न पाउनुपर्छ भनेर सरकारले नियमन गर्ने केही छ यो नियमन भएन तोकेको सिटिबिटीले त मैले भनिसकेँ होइन छ महिना सिकेकोले र एक वर्षसम्म अनुभव भएको भनेको सहायक ब्युटिसियन भएर मात्रै उसले काम गर्न सक्छ हेल्परको रूपमा भनेको अब साफसफाइदेखि लिएर सहयोगीको रूपमा काम गर्न सक्छ एउटा पार्लरै खोल्नको लागि चाहिँ दक्ष ब्युटिसियन ऊ तिन वर्षको अनुभव प्राप्त भएको र लेभल टू सिटिबिटी लेभल टू पास गरेको हुनुपर्छ तर अहिले हामीले हेर्ने हो भने कतिजना अब हाम्रो यो पेसा त हेल्थसँग रिलेटेड छ नि त होइन स्किनमा काम गर्नुपर्ने हुन्छ हेयरमा काम गर्नुपर्ने हुन्छ सिधै स्किन अब स्वास्थ्यसँग जोडिएको कुराहरू भएकोले पनि यसमा नियमन चाहिँ एकदमै आवश्यक छ यो भइरहेको छैन स्थानीयले पनि स्थानीय सरकारले पनि अहिले के गर्नुपर्छ भने कम्तीमा पनि एउटा दक्ष ब्युटिसियन भएपछि मात्रै पार्लर दर्ता गर्नुपर्ने गर्नुपर्छ किनभने यसले गर्दा नै अब राम्रो स्तरीय सेवा सुविधा दिन सकिन्छ यो हेल्थसँग पनि रिलेटेड भएको भोलि कुनै समस्या आएपछि समाधान गर्नुभन्दा आउनै नदिनु राम्रो हो र ब्युटिसियन दिदीबहिनीहरूले पनि जो वर्षौँदेखि 20-25 वर्ष 30 वर्ष यो पेसामा हुनुहुन्छ तर उहाँहरू स्किलको दायरामा आउनुभएको छैन भने उहाँहरू पनि स्किलको दायरामा आउनुहोस् आफ्नो आत्मबलका साथ ढुक्क भएर काम गर्ने नि आफ्नो जुन पेसामा छु त्यो पेसामा त आफू दक्ष भएर म दक्ष ब्युटिसियन हो भनेर अगाडि बढ्नु पर्यो काम गर्न अझ सहज हुन्छ अझ फराकिलो हुन्छ क्षेत्र होइन म त्यो पनि भन्न चाहन्छु दिदीबहिनीहरूको लागि पनि जस्तै स्किलको दायरामा आउनुहोस् भनेर भन्नुभयो यसको लागि चाहिँ तपाईँहरूको संस्थाको भूमिका चाहिँ के रहन्छ संस्थाको भूमिका पनि आफ्नो ठाउँमा छ हामीले सबै हाम्रो जुन सङ्गठन हाम्रो जुन संस्था हाम्रो अब सङ्गठनको कुरा गर्ने हो भने सबै जिल्लाहरूमा हामीले
जहाँ पनि भन्छम हामीसँग सम्बन्धित मात्रै होइन अरु दिदीबहिनीहरु जो पेशासँग सम्बन्धित हुनुहुन्छ सबैलाई स्किलको दायरामा ल्याउनुहोस् सिकाइ राम्रो दिने अथवा जहाँ सिकाइ पुग्न सकेको छैन त्यहाँ हामीलाई नै जानकारी गराउनुहोस् हामी आफै पनि हुन्छौ अब आफै उपलब्ध नहुन सक्ने ठाउँमा पनि हामीले अरुलाई पठाएर पनि सिकाइ पूरा गर्छौ तर हामीले स्किल टेस्टको मापदण्डमा चाहिँ हामीले ल्याउनु पर्छ एउटा गुणस्तरीय एउटा दक्ष ब्युटिसियन उत्पादन गर्नुपर्छ भनेर लागिरहेका छौँ भने एउटा यो नेसनल ब्युटिसियन ट्रेनिङ इन्स्टिच्युट छ त्यो म र म जस्ता दिदीबहिनीहरूले हामीले सञ्चालन गरेको संस्था हो यो संस्था मार्फत त हामीले अब हाम्रो यो स्किल टेस्टको सेन्टर र दर्ता गरिएको लगभग हाम्रो यताको यो हाम्रो प्रदेश लुम्बिनी प्रदेशमै हाम्रो सेन्टर छ हामीले गराइराखेको पनि छौँ अब कतिपय त हामीसँग सम्पर्क हुनै गाह्रो हुन्छ कि मैले जहिले पनि भनिराखेको हुन्छु अब धेरै टेलिभिजनहरूमा तपाईँहरूले बोलाएको बेलामा पनि भनिराखेको हुन्छु होइन आउनुहोस् तपाईँहरू स्किलको दायरामा आउनुपर्छ भोलि अब गुणस्तरीय स्तरीय सेवा सुविधाका लागि त स्थानीय सरकारले पनि एउटा दक्ष ब्युटिसियन भएपछि मात्रै खोल्नुपर्छ भनेर आवश्यक छ नि त्यो कुरामा भोलि हामीले नै आवाज उठाउँला अथवा सरकारले पनि आवश्यक ठान्ला र यो नियम ल्यायो भने त उहाँहरूलाई गाह्रो पर्छ नि त त्यही भएर आफै दक्ष हुनुहोस् कि आफू दक्ष भइसकेपछि त ढुक्क भयो नि त आत्मबलका साथ काम गर्ने हो नि त त्यही भएर पनि दिदीबहिनीहरूलाई आउनुहोस् भन्छु म आज यहीँबाट पनि आह्वान गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरू अथवा मसँग नभए हजुर आफैसँग बुद्ध टेलिभिजनसँग सम्पर्क गर्दा पनि हुन्छ हामीसँग सम्पर्क गराइदिनुहोस् हामीले त्यो स्किल टेस्टको लागि चाहिने सिकाइहरू सिकाएर उहाँहरूलाई एउटा दक्ष ब्युटिसियन बनाउँछौँ दक्ष ट्रेनर बनाउँछौँ हजुर यहाँले अघि भर्खरै एउटा कुरा गर्नुभयो हामी चाहिँ स्वास्थ्यसँग जोडिएको विषय हो यो सौन्दर्य कला हामी मेकअपदेखि लिएर हेयर सबै कुरा यसमा जोडिन्छ होइन तर पनि यो जुन विषयवस्तु छ नेपालमा उत्पादन हुन सकेन यो कस्मेटिक सामानको विशेष कुराकानी गर्दैछु 2-4 अरब मलाई लाग्छ 2-4 अरब मासिक रूपमा चाहिँ यो कस्मेटिक सामान नेपाल भित्रिन्छ नेपाल भित्रिन्छ तर चाहिँ यसको उत्पादन नेपालमा हुन सकेन कच्चा पदार्थ नेपालमा छ बाहिर गएर यो बनेर आउँछ तर नेपालमै उत्पादन चाहिँ किन हुन सकेन यो प्रोडक्टहरू भन्ने विषयमा चाहिँ म यहाँ जोड्न चाहन्छु नेपालमा उत्पादन हुन सकेन फ्याटाफुटो गरिराखेका पनि छन् त्यो पनि अब कन्टेनरमा भरेर आउने र यहाँ प्याकिङ गर्ने किसिमले गरिराख्नु भएको छ यहीँका स्रोत साधनहरूलाई उपभोग गरेर चाहिँ उत्पादन गर्न सकिरहेको अब नगर्ने सामान्य अब फेस प्याकहरू त होला होइन नभए अरू चाहिँ हामीले आयातै गर्नु परिरहेको छ अवस्था अब त्यो विडम्बना पनि भन्नुपर्छ अब त्यसमा धेरै कुरा हामीले आफैले गर्दा पनि हुने अब त्यसमा पनि धेरै कुराहरू लगानीका कुराहरू रिक्सका कुराहरू होइन धेरै कुराहरू हुन्छन् त्यही कुराले पनि सायद होला अब अहिलेको त झन् अवस्था पनि त्यतातिर अलि सोच्न नसक्ने अवस्था छ किनभने यो हामीले अहिले दिदीबहिनी ब्युटिसियन दिदीबहिनीहरू मात्रै होइन हरेक पेसा व्यवसाय र क्षेत्र अहिले अब मन्दीको असरमा परिरहेको छ अहिले भनेको कमाउने भन्दा पनि व्यवसायलाई बचाउने र टिकाउने अवस्थामा छौँ होइन अब त्यो हाम्रो पनि सोच हो मैले आजभन्दा कति 3 वर्ष अगाडि यही बुद्ध टेलिभिजनमा आएर भनेको थिएँ कि हामी त्यो अभियानमा छौँ हामी यहीँका स्रोत साधनहरूलाई उपयोग गरेर ब्युटी प्रोडक्टहरू पनि उत्पादन गर्ने र त्यसमा चाहिँ काम गर्ने महिला दिदीबहिनीहरूलाई नै ग्राह्यता दिने कोसिसमा पनि छौँ लगत्तै कोभिड भइदियो अब कोभिडको मार हामीले अहिले भोगिरहेका छौँ अझ हामीले कहाँसम्म भोग्नुपर्ने हेरौँ हामी त्यसमा पनि हामी त्यो हाम्रो अभियानभित्रै छ त्यो पनि हजुर हजुर यसमा चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ के कस्तो रहनुपर्छ जस्तो लाग्छ स्थानीय सरकारको भूमिका त सरकारको भूमिका नै ठुलो कुरा हुन्छ नि त यसमा होइन तर अहिले छैन धेरै कुराहरूमा अब कोभिडकै बेलामा राहतकै कुरामादेखि लिएर धेरै कुरामा हामीले हार गुहार गऱ्यौँ होइन हामीले धेरै ज्ञापन पत्रहरू बुझायौँ हाम्रा समस्याहरू बुझायौँ हामीले महिनौँ वर्षौँसम्म हामीले मात्र होइन विभिन्न बन्द गरेको अवस्था थियो हामी मारमा पऱ्यौँ कति त खाना कै लागि पनि समस्या भयो कतिलाई औषधिकै लागि समस्या भयो त्यति बेला त हामीले अब त्यो पाएनौँ भने अबको त झन् त्यस्तो छैन अब त्यही पनि सबैजनाले अब आफ्नो ठाउँबाट गर्दै हुनुहुन्छ सरकारले गर्नुपर्छ अब विभिन्न अब यो हाम्रै क्षेत्रदेखि लिएर अब ब्युटी प्रोडक्टहरूमा पनि विभिन्न मापदण्डहरू ल्याएर अगाडि बढ्न सक्छ र सहुलियत पनि आवश्यक छ है दिदीबहिनीहरूका लागि विशेष हजुर त्यस्तै गरी यही प्रोडक्ट सम्बन्धी कुराकानी जोड्न चाहन्छु म स्वास्थ्यसँग जोडिएको विषय भयो हजुर सबै विदेशबाट आउँछ अपवाद बाहेक सबै विदेशबाट आउँछ र यो चाहिँ प्रयोग योग्य छ है भनेर चेक जाँच गर्ने कुनै प्रविधि छ यहाँहरूले कसरी गरिरहनु भएको छ त्यो अहिले अब हाम्रा विभिन्न खुला सिमाना नाकाहरूका कारणले गर्दा पनि
जे पनि आइदिने फेरि अहिले अब दिदीबहिनीहरु अब भनम न यो मार्केटमा चाहिँ तुरुन्तै रिजल्ट चाहिएको हुन्छ के लगायो तुरुन्तै तपाईलाई अब सबै रिजल्ट चाहिने भएको हुन्छ अब त्यस्तो के पनि हुँदैन के फेरि हैन यो बुझ यथार्थ सत्य चाहिँ बुझि राख्नु पर्छ कि त्यस्तो हुँदै जति छिटो रिजल्ट आउँछ त्यति त्यसले असर गरिराखेको हुन्छ के त्यसको साइड इफेक्टहरु हुन्छ यो कुरा बुझि राख्नु जरुरी छ त्यो किन भएको भन्दा यही अब सस्ता अब कमसल प्रशोधनहरु प्रयोग गर्न गर्नु चाहिँ हुँदैन अब भित्रिन त भित्रिराखेका हुन्छन् तर आफू सजग चाहिँ हुनु पर्छ जस्तो मैले सोध्न खोजेको कुरा चाहिँ तपाईहरुले यो चेक गर्ने कुनै प्रविधि छ कि छैन कसरी भित्रिन्छ भनेर चाहिँ मैले चाहिँ यो प्रयोग गर्न योग्य छ या छैन भनेर चेक गर्ने कुनै सरकारले त गरेरै हो हैन भित्राउने त अब गरेरै हो नि त न त्यसै भित्राउने त इलिगल हो त्यसमा त हामी बोल्न पनि मिलेन सरकारले भित्राएका सबै चेक जाँच गरेर र प्रयोग गर्न योग्य छ भनेरै हामीले मान्नु पर्छ र त्यसरी नै प्रयोग गर्नुपर्छ अब सरकारले गरेका ल्याएका जति त अब हामीले त्यसलाई प्रश्न उठाउने ठाउँ छैन अब गरेरै आएका हुन् ती भनेर स्वीकार्नुपर्छ हजुर हजुर यो पछिल्लो समय चाहिँ डिजिटल युग पनि हो हैन विभिन्न सामाजिक सञ्जालहरु प्रयोग भइरहेका हुन्छन् सोशल साइटहरु प्रयोग भइरहेका छन् यसले ब्युटिसियन पेशामा केही बाधा अवरोधहरु आएको छ होइन मैले त अहिले हेर्दा यसलाई फेरि आफूले कसरी लिने भन्ने कुरामा पनि भर पर्छ नि मैले बाधा अडचन सकारात्मकै लिनुपर्छ के हरेक कुरालाई सोच्नुपर्छ यसलाई बाधा अडचनका भन्दा पनि अहिले यसो टिकटकमा हेर्छु कति दिदीबहिनीहरूले त्यहीँबाट आफ्नो सङ्घ संस्थाहरूको आफ्नो पार्लरहरूको एडभर्टाइज गरिराख्नु भएको हुन्छ क्या आफ्नो कामहरू देखाइराख्नु भएको छ अहिले जमाना भनेको त विज्ञापनकै छ नि त होइन हामीले ल पसल खोजे चुप्प लाएर बस्यो भने त त्यो त बिक्री हुँदैन नि त आउने जानेले कति देख्छ र आजभोलि त अब जमाना त प्रविधिकै हो होइन त्यसले गर्दाखेरि पनि धेरै बेनिफिट चाहिँ लिनुभएको छ टिकटकबाट मैले देखिराखेको छु के पाएको छु मलाई खुसी पनि लाग्छ राम्रो पनि हो सकारात्मक एउटा त्यसै टाइम वेस्ट गरेर भुल्नुभन्दा त होइन त्यसैबाट विज्ञापन गर्नुभएको छ आफ्नो व्यापार बढाइराख्नु भएको छ अहिले त हो अनलाइन कति होइन त्यसैबाट अनलाइन सपिङहरू गरिराख्नु भएको छ आफ्नो जीविकोपार्जन गर्नुभएको छ कति दिदीबहिनीहरूले राम्रै व्यापारहरू गरिराखेको हामीले टिकटकमा देखेको छौँ त्यसलाई सकारात्मक रूपमा लिने हो भने राम्रो छ त्यसको पक्ष मलाई राम्रो लाग्छ हजुर मैले चाहिँ यसमा के जोड्न चाहेँ भने विभिन्न टिकटक युट्युबहरूमा एक्सपर्ट हो भन्ने होइन त्यस्तै गरी विभिन्न टिप्सहरू दिने अनि त्यसै अन्तर्गत रहेर फेरि उहाँले छुट्टै खोल्ने होइन यो क्रम पनि बढिरहेको छ यसलाई चाहिँ यहाँले कसरी लिनु एकदमै राम्रो क्वेसन गर्नुभयो म पनि त्यहाँ हेर्छु होइन कति अब त्यसरी अर्कालाई भन्न चाहिँ मिल्दैन होइन उहाँहरू अब हामीले अब चिनिराखेकै पनि हुनुहुन्छ कतिजना त राम्रो राम्रो टिप्सहरू दिनुहुन्छ राम्रो एक्सपर्ट पनि हुनुहुन्छ उहाँहरू होइन त्यो ठिकै छ तर त्यो त अब त्यही मैले अघि नै पनि भने नि सिक्ने अथवा सेवा लिने भन्दै गर्दा कहाँ लिने र कोसँग लिने अलिकति ग्राहक आफै सचेत हुन जरुरी छ के अब हामीले यो यस्तो त्यो त्यस्तो भनिरहनु भन्दा पनि आफै सजग हुन जरुरी छ कि म चाहिँ कहाँ सेवा सुविधा लिने अथवा कोसँग सुझाव सल्लाह लियो भने मैले सही यथार्थमा त्यो मलाई राम्रो गर्छ भन्ने कुरा आफैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई त्यहाँ धेरै छ नि त त्यो त बजार हो नि त्यहाँ जो पनि हुनुहुन्छ त्यहाँ एक्सपर्ट पनि हुनुहुन्छ साँच्चीकै एक्सपर्ट पनि हुनुहुन्छ अथवा यसै त्यतिकै एक दुईवटा अब हेरेर कतै हेरेर टिप्सहरू दिने आउनुहोस् भने त्यो पनि हुनुहुन्छ अब आफू चाहिँ कहाँ जाने साँच्चै के हो त मैले अघि नै भनिसकेँ नि कम्तीमा पनि एउटा दक्ष ब्युटिसियन भनेर प्रमाणित सिटिबिटीले गरेको त ब्युटिसियनले त गलत गर्न सक्दैन नि त होइन राम्रो नगरे पनि बेफाइदा हुने हानि हुने काम त गर्दैन नि त त्यही भएर उहाँहरूले त्यो हो कि होइन सिक्न जाँदै गर्दा त्यो संस्था त्यो मेरो लायक हो कि होइन अथवा त्यो प्रशिक्षक मलाई राम्रो गुणात्मक शिक्षा दिने हो कि होइन मलाई सेवा सुविधा दिने त्यो व्यक्ति जुन म जाँदैछु त्यो पार्लरमा भने त्यो ब्युटिसियन त्यो दक्ष हो कि होइन भनेर उहाँहरूले पहिचान गर्नु पऱ्यो के सोध्नु पऱ्यो सोध्न मिल्छ नि मलाई नै सोध्न मिल्छ होइन भने अरूलाई पनि तपाईँ जाँदै हुनुहुन्छ भने सोध्न मिल्छ सिक्दै हुनुहुन्छ भने पनि तपाईँलाई सिकाइराख्ने मैले यहीँबाट भन्छु तपाईँलाई सिकाइराख्नुभएको ट्रेनर के तपाईँ लेभल टू गरेर दक्ष एउटा सरकारले प्रमाणित गरेको ट्रेनर हो कि होइन तपाईँलाई काम गर्दै गरेको ब्युटिसियन त्यो दक्ष हो कि होइन भनेर तपाईँ पहिचान गरेर जान सक्नुहुन्छ होइन भने किन समय र पैसा त्यसै बर्बाद गर्ने पछि पछुताउनको लागि होइन आफै सचेत हुन आवश्यक छ हजुर मैले विशेष गरी के देख्ने गरेको छु पछिल्लो समय धेरै मात्रामा युट्युब र टिकटकहरूमा चाहिँ यो फेसियलको चाहिँ कहिले कुन फेसियल होइन यो चाया जाने समस्याहरू यो फेसियल गरेपछि ठिक हुन्छ भन्ने विभिन्न कुराहरू आइरहेका छन् होइन र यो फेसियलको
बारेमा चाहिँ विशेष गरी के फेसियल गरेर चाया जान्छ अथवा यो चाहिँ सस्तो लोकप्रियता मात्रै हो के हो यहाँले यो विषयमा चाहिँ अलि प्रश्न पार्दिनु पर्यो एउटा कुरा त मैले के भन्नु भने फेसियल सबैको लागि त्यही एउटा फेसियल सबैलाई राम्रो हुन्छ भन्ने छैन हाम्रो स्किनको टाइप अनुसारले हामीले ट्रिटमेन्ट गर्ने हो नि त हैन अब के समस्या छ हैन त्यो समस्यालाई पहिचान गरेर मात्रै ट्रिटमेन्ट गर्ने हो त्यही भएर त्यो एउटा फेसियल सबैको लागि राम्रो हुन्छ हावाको भरमा उले गर्यो राम्रो भयो के अब सबैले गर्ने भने होइन अनि चाया पनि त्यसरी तुरुन्त फेसियल गर्दैमा जाने भन्ने केही पनि हुँदैन त अब चाया आउने भनेको हाम्रो बाह्य र आन्तरिक विभिन्न कारणहरूले गर्दा आउने गर्छ भित्र हाम्रो रोगका कारणहरूले गर्दा पनि आउने गर्छ भने एउटा यो हाम्रो बाहिर पोल्युसन विभिन्न घामका कारणहरूले पनि आउने गर्छ त्यसलाई पहिचान गरेर ट्रिटमेन्ट गर्यो भने बिस्तारै अवश्य ठिक हुन्छ अथवा कम गर्न सकिन्छ तर फेसियल गरेर तुरुन्तै सन्चो हुने भन्ने चाहिँ त्यो भ्रम हो हजुर यस्ता कुराहरूले त यो सौन्दर्य व्यवसायमा त अलिकति विकृति फैलाएको मान्न सकिन्छ नि त छ अहिले त्यही मैले भने अब सबैमा राम्रा पनि पक्ष छन् नराम्रा पनि पक्ष छन् अब पेसा आफैमा नराम्रो होइन पेसा एकदमै राम्रो हो सबैलाई अब एउटा उपचार गर्ने नै हो नि हामीले त बाहिरी होइन हाम्रो बाहिरी स्किनहरूमा हुने समस्याहरूको उपचार गर्ने हो त्यसमा एउटा पेसाप्रति इमान्दार रहेर काम गर्ने हो भने राम्रो हुन्छ आफ्नो ग्राहकहरूलाई पनि खुसी बनाउन सकिन्छ होइन राम्रो गुणस्तरीय सेवा सुविधा दिन सकिन्छ भने अब बजारमा त विभिन्न हुन्छन् त्यही हो सचेत चाहिँ रहनु पर्यो हजुर हामी अब अन्तिम चरणमा पनि आइसकेका छौँ होइन यो ब्युटी पार्लर खोल्नको लागि चाहिँ न्यूनतम मापदण्ड तपाईँहरूले के तोक्नु भएको छ यसको बारेमा थोरै जानकारी गराउनुहोस् न न्यूनतम मापदण्ड त हामीले पनि र सिटिबिटीले पनि तोकिसकेको छ मैले अहिले पनि भने कम्तीमा पनि अहिलेसम्म नेपालमा चाहिँ सिटिबिटीले ब्युटी पार्लर कोर्स भनेर 6 महिनाको तोकेको छ होइन त्यो 6 महिनाको कोर्स पुरा गरेर अनि त्यसपछि 3 वर्षको अनुभव लिइसकेपछि फेरि सिटिबिटीको त्यो स्किल टेस्ट हुन्छ होइन सिप परीक्षण त्यसमा गएर त्यो उत्तीर्ण गरिसकेपछि मात्रै प्रमाणित गर्छ कि उसले ऊ एउटा दक्ष ब्युटिसियन हो उसले राम्रो सेवा सुविधा दिन सक्छ अथवा उसले एउटा ट्रेनरको रूपमा राम्रो गुणात्मक ब्युटिसियन उत्पादन गर्न सक्छ भनेर प्रमाणित गरेपछि मात्रै पाउँछ हामीले त्यही कुरालाई नै हामीले मान्नुपर्छ किनभने न कि हामीले आफै बनाउने त होइन हामीले त्यो सरकारी कुराहरू पनि त मान्नुपर्छ नि सरकारले गरेको हामी त सबैले मान्नै पर्छ नि त त्यही कुराहरू हामीले मान्छौँ त्यो नै हो हजुर हजुर अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ तपाईँले लामो समयदेखि यो क्षेत्रमा सेवा गरिरहनु भएको छ होइन तपाईँले यो क्षेत्रमा सेवा गरिरहँदाखेरिको कुनै एउटा अविस्मरणीय क्षण यति बेला हामी सुन्न चाहन्छौँ मलाई ठ्याक्कै अब यस्तो क्षण भनेर त छैन तर म एकचोटि सेमिनार दिने क्रममा पूर्वाञ्चलतिर गएको थिएँ दमकमा एकजना एकदमै सायद उहाँ म जन्मिन भन्दा अगाडि नै उहाँले हाम्रो यसलाई पेसाको रूपमा ब्युटी पार्लरलाई पेसाको रूपमा गाल्नुभएको रहेछ उहाँले चाहिँ म मेरो त्यो अब मैले त्यहाँ सेमिनार दिएको थिएँ नि त त्यो सबै सुन्नुभयो कि त्यो पार्टिसिपेन्ट हुन आउनुभयो उहाँ पनि अनि मलाई बोलाएर भन्नुभयो कि नानी म आज एकदमै खुसी छु होइन हिजो हामीले गर्दाको दिनमा यति गाह्रो थियो हामीलाई अब मैले सिक्दा त गाह्रो भयो भनेपछि म जन्मिनभन्दा अगाडि उहाँलाई कति गाह्रो भएको थियो होला होइन त्यस्तोबाट हामी यहाँ आयौँ अहिले तिमीहरू जस्तो यस्तो ब्युटिसियन पेसामा आएको छौ म एकदमै खुसी छु भनेर उहाँले धाप मार्नुभएको थियो कि मलाई म अझै पनि आज बिहान हजुरले मलाई यो टेलिभिजनमा बोलाउँदै गर्दा पनि त्यो कुरालाई सम्झेको थिएँ कि आज कतैबाट पनि म त्यो कुरा भन्न पाऊँ भन्थेँ म त्यो कुरा म सम्झिरहेको छु हजुर यो पेसामा ऊर्जाशील हुनुपर्छ होइन अपडेट हुनुपर्छ के कुराले चाहिँ यहाँलाई उत्प्रेरणा दिन्छ यो पेसामा लागिरहनुको लागि एक त म आफै पनि अलि ठिकठाक बन्न रुचाउने सानैदेखि होइन र अरूलाई पनि अब अलिकति यो सृजनशील हो नि त होइन अनि अरूलाई पनि अब फरक बनाउने होइन यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ र अनि सँगसँगै अब म अभियानकै क्रममा भने कि यो मेरो व्यवसाय भन्दा पनि मैले यसलाई एउटा सेवा र अभियानका रूपमा लिएको हुँदाखेरि कस्तो दिदीबहिनीहरू हुनुहुन्छ भने अब जीविका उपार्जन गर्नै गाह्रो भएको एकल सहाराविहीन महिला दिदीबहिनीहरू आएर सिकेर राम्रो दक्ष अब ब्युटिसियन भएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ होइन अनि त्यसपछि अरू अब यसमा त अब केही त्यस्तो योग्यता नै तोकेको छैन नि सामान्य लेखपढ गर्नेदेखि लिएर उच्च शिक्षा हासिल गरेका दिदीबहिनीहरू हुनुहुन्छ अब धेरैले धेरै राम्रो प्रगति पनि गर्नुभएको छ भने कसैले आफ्नो जीविकोपार्जन राम्रोसँग पनि चलाइराख्नु यी कुराहरू
देख्दाखेरि पनि मलाई अझ ऊर्जा बढेर आउँछ हजुर हजुर जस्तो मलाई फेरि बिचमा एउटा कुरा जोड्न मन लाग्यो यो सरकारले बजेटहरू नीति निर्माणहरू गरिरहेको हुन्छ बजेट ल्याइरहेको हुन्छ यसमा चाहिँ ब्युटिसियन सङ्घकै समेटिएको छ छैन छैन त्यस्तो छैन कहिले पनि कहीँ पनि हुँदैन बरु हामीले आवाज उठा मैले त जहाँ पनि भनिराखेको हुन्छु कि कम्तीमा सरकारले छुट्याएर जुन अब सिपका लागि भनेर कतै लगानी गरेको हुन्छ त्यसमा कहीँ कतै ब्युटी सियन यो हाम्रो पनि ब्युटी पार्लर सम्बन्धी पनि पर्छ होइन त्यसमा चाहिँ कम्तीमा अब लगानी गर्नुभएको छ पैसा गएको छ भनिसकेपछि एउटा गुणात्मक चाहिँ दिनुहोस् न होइन त्यहाँ कतिपय अब जुन वर्गलाई लक्षित गरेर ल्याएको हो त्यो वर्गसम्म नपुगेको हो होइन अनि त्यसपछि अब सिकाइ पनि अघि मैले भने चाहिँ जति प्रशिक्षक बिना सिकाइ भइराखेको होइन मैले अब ती ठाउँहरूमा पनि मलाई समावेश गराएकोमा मैले बोलिरहेको हुन्छु यो खेर जानु हुँदैन नि खेर जाने हो नि त त्यो त होइन बालुवामा पानी हाले जस्तो हुन्छ कि त्यहाँ जहाँ जति प्रशिक्षक हुँदैन त्यहाँ गुणात्मक प्रशिक्षणार्थी उत्पादन हुन सक्दैन त्यो नसकेपछि त त्यो त लगानी त्यो बजेट त खेर गयो नि त खेर नफालौँ न त्यसको सदुपयोग गरौँ भनेर भनिरहेको छ अब हाम्रो त्यस्तो ठुलो माग त छैन त्यही हो अब म एउटा अभियानका क्रममा भएको भएर पनि यसलाई धेरैभन्दा धेरै हाम्रो अब अहिले त अब एकदमै यसको स्तर धेरै राम्रो हुँदै गइरहेको छ यसलाई एउटा उद्योगकै रूपमा पनि सेवा उद्योगको रूप लिइरहेको छ यसले व्यवसाय पनि राम्रोसँग चलिरहेको छ भनिसकेपछि अब यसलाई अलिकति अब अहिले बिस्तारै काठमाडौँ हाम्रो महानगरपालिकाले पनि अतिरिक्त भनेर कोर्समै समेटेर गराइरहेको छ यो काठमाडौँ महानगरपालिकाले होइन देशैभरिका विद्यालयहरूमा लागू गर्नुपर्छ किनभने अब प्रयोगात्मक शिक्षाको आवश्यकता छ कि यहाँ अहिले सिप नभएका कारणले गर्दा धेरै युवा सैद्धान्तिक शिक्षाले मात्रै गर्दाखेरि बेरोजगार भएर बसेको अवस्था त त्यही नै हो हामीले देखिराख्यो बुझिराखेकै हो सिप सिक्यो भने चाहिँ अब जीविकोपार्जनदेखि लिएर राम्रा व्यवसाय उद्योगहरू गर्न पनि सक्नुहुन्छ बेरोजगार भएर बस्नु पर्दैन माग त्यही नै हो त्यसको लागि पहल गर्नुपर्छ सरकारले हजुर अब अन्तिममा एउटा प्रश्न अहिले टेलिभिजन हेरेर बस्नुभएका कति दिदीबहिनीहरू हुनुहुन्छ होला जसलाई चाहिँ विष्णु थापा बन्न मन लाग्छ होला उहाँहरूको लागि उहाँ सिक्न चाहनुहुन्छ तपाईँ जस्तो बन्न चाहनुहुन्छ त्यसको लागि तपाईँको सुझाव के छ सुझाव पनि अनि अन्तिममा कस्तो राम्रो प्रश्न सोध्नुभयो कि मैले जहिले पनि भन्ने गर्छु तर आज मैले यसो भुलिसकेको थिएँ केही गर्छु भन्ने जोस हुनु पऱ्यो होइन अनि अब मैले गर्न सक्छु भन्ने हिम्मतका साथ कोही हुनुहुन्छ भने म सिक्न सक्दिनँ यो अब मसँग पैसा छैन भनेर रोकिनु पर्दैन है हाम्रो संस्था यस्तै दिदीबहिनीहरूको लागि पनि हो म यहीँबाट भन्न चाहन्छु जो कोही पनि हुनुहुन्छ तपाईँहरू सिक्न चाहने केही गर्न चाहने अथवा विष्णु थापा नै बन्न चाहने कोही हुनुहुन्छ भने पनि सिधै मसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ हाम्रो नेसनल ब्युटिसियन ट्रेनिङ इन्स्टिच्युट प्रणाली भनेर यो हाम्रो सिटिबिटीको सँग समन्वय गरेर स्किल टेस्ट जुन सेन्टर पनि हो त्यहाँ म त्यहाँ 11 बजेदेखि 5 बजेसम्म हुन्छु त्यहाँ आउन सक्नुहुन्छ र म हामीले त्यस्ता दिदीबहिनीहरूलाई पनि सित्तैमा होइन बिना शुल्क हामीले सिकाइ गराउन सक्छौँ र एउटा दक्ष ब्युटिसियन उहाँहरूको लक्ष्य पुरा नहुँदासम्म हामीले उहाँहरूलाई डोर्याउनको लागि नै हाम्रो संस्था हो त्यही भएर आउनुहोला अथवा बुद्ध टेलिभिजन हजुरसँगै सम्पर्क गरे पनि हजुरले हामीसँग सम्पर्क गराइदिनु हुनेछ भन्ने पनि अपेक्षा लिन्छु हस् यहाँ सेवामा चाहिँ निरन्तर लाग्नुहोला यहाँको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद विशेष धन्यवाद हजुरलाई अनि त्यसपछि यो बुद्ध टेलिभिजन परिवारलाई अहिले हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ यो सौन्दर्य कला व्यवसायसँग सम्बन्धित रहेर नेपाल ब्युटिसियन सङ्घका प्रदेश अध्यक्ष विष्णु थापा छेत्रीसँग यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलि फेरि बिहान यसै समय तपाईँको माझमा नयाँ विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार